निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसलाई सबको साथ लिनुहुनेछ। पटक पटक 33 किलो सुन तस्करीका सम्बन्धमा सुन तस्करीहरू हिरासतमा छन्, मुद्दामा छन् भन्नुभएको छ। 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू, त्यो बताइदिनुहुन्छ कि? र प्रस्तुत नीति तथा कार्यक्रमको 274 बुँदामा यो वर्ष उच्च आर्थिक वृद्धि हुन्छ भनेर लेख्नु भएको रहेछ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ उच्च आर्थिक वृद्धि हुने यो वर्षमा, त्यो पनि बताइदिनुहुन्छ कि? प्रधानमन्त्रीज्यूले खान नपाएर कोही नेपाली मर्नु पर्दैन भन्दै आउनुभएको छ, तर विदेशमा लाखौँ नेपाली खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई खान नपाएर मर्न नदिने हो भने तत्काल नेपाल ल्याउनु पर्दछ। त्यसका लागि प्रधानमन्त्रीले कहिले उनीहरूलाई स्वदेशमा ल्याउने तयारी गर्नुभएको छ? मिति चाहियो प्रधानमन्त्रीज्यू। माननीय प्रधानमन्त्रीको हाजिर जवाबी, प्रत्युत्पन्नमती, वाग विदग्धता विश्व विश्रुत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल चेम्बरलिन र चर्चिलको सम्झना गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो। तर मेरो थप प्रश्न के छ भने, जुन अहिले दिन उहाँले गनाउनु हो, मेरो 2 वर्ष पुगेको छ, 5 वर्ष बाँकी छ भन्नुभयो, अब 3 वर्ष बाँकी छ, तर नेभिल च्याम्बरलेनको पनि 3 वर्ष बाँकी थियो। त्यो तिथिमिति उहाँले हेर्नुभएको हुन्छ। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। गोपाल खनाल भन्नेले पुस 6 गतेको गोर्खापत्रमा लिम्पियाधुरा फिर्ता ल्याउने होइन, त्यो नक्सामै राखिएन, लिपुलेखलाई त्रिदेशीय सीमाबिन्दुको रूपमा स्थापित गर्नु हो लेखे। नेपाल सरकारले जेठ 5 गते लिम्पियाधुरा समेत र नेपालको नयाँ नक्सा स्वीकृत गर्यो। अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसिसी सम्झौता पारित नहुँदै खनालले उक्त लेखमा लेखे अमेरिकी सरकार कार्यान्वयनमा निश्चिन्त भए हुन्छ। सरकारभन्दा अगाडि बोल्ने खनालका यी लिखतले के उनलाई गोर्खापत्र संस्थानको सल्लाहकार सम्पादकबाट बर्खास्त गर्नु पर्दैन र? सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा नियन्त्रण गरी कार्यटार कहिले लगाउने हो? सरकारको निशाना छाप र संसदको लोगो नयाँ कहिले पाउने हो? कोभिड-19 को स्रोतबारे विवाद नभएको अमेरिकाको मेरील्यान्ड स्थित फोर्ट डेट्रिक जैविक प्रयोग। मान्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, भर्खरै हाम्रा प्रधानमन्त्रीजीले भन्नुभएको छ कि सबै ठिकठाक छ, तर प्रधानमन्त्रीजीसँग आग्रह छ कि एकचोटि प्रोभिन्स 2 मा गएर त्यहाँ कोरोना प्रभावित र त्यहाँको मजदुरको स्थिति के छ, बोर्डरमा अल्पत्र छ, यता नेपालको प्रहरीले पनि धपाउने, उता इन्डियाको प्रहरीले पनि धपाउने। त्यो नेपाली नागरिक हो, म कुनै इन्डियन नागरिकको कुरा गरेन। त्यस कारणले प्रधानमन्त्रीजी, मेरो विनम्र अनुरोध छ कि कम्तीमा 2 नम्बर प्रदेशमा बजेटमा नीति कार्यक्रम पनि आएन, जो संविधानले ग्यारेन्टी गरेको छ पिछडिएको क्षेत्रलाई विशेष ग्राह्यता दिनेछ। 2 नम्बर प्रोभिन्स र कर्णाली प्रदेश पिछडिएको छ, तर त्यसको कुनै ग्राह्यता दिएको छैन र अहिले पनि त्यो कोरोनाको सबभन्दा मार त्यही 2 नम्बरमा पर्नेवाला छ। त्यस कारणले प्रधानमन्त्रीसँग मेरो विनम्र अनुरोध छ कि मात्र डाटा जुन वरिपरिकोले दिन्छ त्यसमा विश्वास नगरी जमिनी हकीकतले प्रधानमन्त्रीको भ्रमणको लागि नै म आग्रह गर्छु कि एकचोटि गएर त्यहाँहरू के छ, गाउँको स्थिति, जनताको स्थिति के छ। धन्यवाद। मान्य श्री संजय कुमार गौतम। सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। सम्मानीय प्रधानमन्त्रीज्यू, कोभिड-19 को कहरले देश भयावह स्थितिमा धकेलिने सङ्केत गर्दैछ। देश र विदेशमा रहेका नेपाली जनता रोग र भोक दुवैको खाडलमा दिनानुदिन धसिँदैछन्। महामारी फैलिँदै छ। हजारौँ हाम्रा दाजुभाइहरू इन्डियाको सिमानामा अल्पत्र परेर दुःख पाइरहेका छन्। लाखौँ स्वदेश फर्कने व्यग्रतामा छन्। परिस्थिति अकल्पनीय छ। सम्पूर्ण देश अत्तालिएको छ।
जनतामा आहाल बेहाल छ। प्रधानमन्त्रीज्यू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्थानीय जनप्रतिनिधि लगायतका महामारीको अग्रपन्थीमा काम गर्ने व्यक्तिहरू सह अति नै संवेदनशील स्वास्थ्य स्थितिका कारण प्रधानमन्त्रीज्यू आफै पनि उच्च जोखिममा हुनुहुन्छ। आफूले समेत सुरक्षित महसुस गर्ने गरी के कस्तो तयारी गर्नुभएको छ? म तयारी देख्दिनँ, चिन्तित छु। आश्वस्त पारिदिनुहुन्छ कि? साथै देशको कार्यकारी प्रमुखका नाताले हामीबाट कस्तो भूमिकाको अपेक्षा गर्नुभएको छ? नेपाली जनतालाई बताइदिनुहुन्छ कि? धन्यवाद। मान्य श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामनाका साथै मेरो केही प्रश्नहरू राख्न अनुमति चाहन्छु। प्रतिपक्ष दलका नेता तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाद्वारा नेपालमा पछाडि पारिएका समुदायको हक स्थापित गर्ने बनाइएको राष्ट्रिय दलित आयोग झन्डै 52% महिलाको हक स्थापनाका लागि स्थापित राष्ट्रिय महिला आयोगलाई सरकारले किन गुमराहमा राख्यो? यो नीति तथा कार्यक्रममा किन दलित समुदायको बारेमा किन बोलिएन? यो सरकारले दलित समुदायलाई किन देख्दैन? संविधानको धारा 40 दलितको हक बारेमा यो नीति तथा कार्यक्रमले केही पनि छुएको छैन। सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, किन यति लामो समयसम्म संवैधानिक अङ्ग राष्ट्रिय दलित आयोग र महिला आयोग पदाधिकारी बिन राखिएको? के प्रतिपक्ष दलका नेताले स्थापना गरेकै कारण यो आयोगहरू पदाधिकारी विहीन बनाउनु भएको? धन्यवाद। मान्य श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। प्रधानमन्त्रीज्यू, चीनबाट विद्यार्थी लिएर आउने तर अन्य देशबाट आफै स्वदेश फर्किन्छु भन्नेहरूलाई किन रोकेको हो? विदेशीका नागरिकहरूमाथि किन यस्तो गम्भीर विभेद? कति नेपाली विदेशमा अलपत्र छन्? कति नेपालीको विदेशमा मृत्यु भएको छ? कति सङ्क्रमित छन्? यसबारे प्रधानमन्त्रीज्यूलाई के जानकारी छ? उनीहरूलाई स्वदेश आउने व्यवस्था कहिलेसम्म हुन्छ? स्पष्ट पारिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। मान्य श्री रङ्गमती साई। सम्माननीय सभामुख महोदय, नक्सा तयार भए अनुसार भूमि फिर्ता ल्याउन सजिलो छैन। अन्तर्राष्ट्रिय अदालतमा जान सम्माननीय प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ कि नै? भूमि हाम्रो बनाउन प्रतिबद्ध हुनुहुन्छ? 80 दिने विद्यार्थी घरमा बस्दा परीक्षा सम्झिँदा दिमागी असर भइसक्यो। प्री टेस्टबाट पास गराउन सरकारलाई के को क्षति हुनेछ? सीमामा परेका अलपत्र नेपालीको लागि सरकार किन बेखबर छ, किन मौन छ? हुम्ली जनता चर्को गर्मी र मच्छरले लड्दै बाटोमा कष्टकर जीवन बिताइरहेका छन्। नेपालगञ्जमा वरिपरि कोरोनाले घेरिसक्यो। जनता रोएर बसिरहेका छन्। जनताको सरकारले के यो सरकार हुम्ली जनताको सरकार होइन? धन्यवाद। मान्य श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। सन् 1950 को सन्धि र सीमा विवादका विषयमा दुवै देश बीचको सहमतिमा प्रबुद्ध समूह इपिजी गठन गरी समस्या हल गर्ने भनिएको इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्न नमानेको अवस्थामा नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत, नेपालले आफ्नो भूमि आफ्नै नक्सामा पारी प्रकाशित गरिसकेको गरिसकेपछि अब दुवै देशबीच फेस टु फेस कूटनीतिक वार्ता कहिलेसम्म हुन सक्छ? स्पष्ट हुन चाहन्छु। धन्यवाद। मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीजीलाई जिज्ञासा, प्रश्न र स्पष्टता पार्नका लागि विशेष आग्रह गर्न चाहन्छु। कोरोना महामारीबाट चपेटामा परेका कामविहीन मजदुर र गरिब किसान, विपन्न किसानहरूको बारेमा, राहत प्याकेजको बारेमा, उनीहरूको जीवनयापन गर्नका निमित्त सरकारले राहत प्याकेज ल्याउनका निमित्त प्रधानमन्त्रीजीको के सोचाइ छ त्यो स्पष्ट पार्नका निमित्त म आग्रह गर्दछु। त्यस्तै गरेर
साना मझौला उद्यमी, पर्यटन व्यवसायी र निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्नका निमित्त सरकारको के योजना छ, म यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री मिनबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदयको मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। कोभिड-19 को रोकथामका लागि लागू भएको लकडाउनका कारण उद्योग वाणिज्य, होटल तथा पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नीति तथा कार्यक्रममा केही उल्लेख होस् भनेर हामीले भन्यौँ, तर केही पनि ठोस उल्लेख केही भएन। प्याकेज भनेर प्रधानमन्त्रीज्यूको शब्द मात्रै उच्चारण भयो। यस्तो हुन नसक्नु र निजी क्षेत्रलाई यसरी अवहेलना किन गरियो? सरकारी स्वामित्वको पानी, बिजुली, टेलिफोनमा छुट राहत केही दिने नीति तथा कार्यक्रममा आएन। केवल निजी घर भाडामा दिनै पर्ने जस्तो अर्थमन्त्रीजीको जवाफ आइरहेको छ। प्रधानमन्त्रीको भनाइ के छ? साक्षर नेपाल बनाउने अभियान जस्तै गरी संविधान बमोजिम नेपाललाई जातीय भेदभाव र छुवाछुत मुक्त अभियान कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रममा लेख्न किन गाह्रो भयो? सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो जिज्ञासा। धन्यवाद। मान्य श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु कि यो कोरोना भाइरसको कारणले लकडाउन गर्नु पर्यो, त्यो लकडाउनमा कमाएर खान पर्ने, कमाउन पाए खान पाउने मानिसहरूको जो हविगत भयो, पेट डाउन भयो, भोकै बस्नु पर्यो, त्यसका लागि सरकारको के कार्यक्रम छ ती भोकाहरूका प्रति म त्यो जान्न चाहन्छु। धन्यवाद। मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, संसदीय समितिहरू, सीमाविदहरू, जनस्तर समेतको लगातार दबावपछि ढिलै भए पनि कालापानी, लिम्फियाधुरा, लिफुलेक समेटेर आफ्नो नक्सा प्रकाशन गर्ने कार्य स्वागतयोग्य छ। प्रधानमन्त्रीजीलाई लिफुलेक सडक निर्माणबारे उद्घाटनपछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ? यसबारे जानकारी चाहिन्छ। देशमा कोरोना सङ्क्रमण बढ्दो क्रममा छ। पीसीआर टेस्टिङ किटहरू, उपचार किटहरू, सुरक्षा किटहरूको आपूर्तिको पछिल्लो अवस्था र योजना के छ? जानकारी चाहिन्छ। देशमा भ्रष्टाचार नियन्त्रणको वर्तमान अवस्थाप्रति के सम्मानीय हाम्रा प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ? जानकारी चाहिन्छ। हस्, धन्यवाद। मान्य श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले यो डेमोक्रेसीको धेरै विशेषणका कुरा, कम्प्रिहेन्सिभ डेमोक्रेसी के कुरा गर्नुभएको छ? डेमोक्रेसीको कुनै के अरे विशेषण हुन्छ र? हामी श्री ओलीजी भन्छौँ, राम्रो लाग्छ नि कि श्री 108 ओलीजी भने झन् राम्रो हुने हो र? त्यसकारण त्यो विशेषण लगाउनुको कुनै अर्थ छैन। डेमोक्रेसी भनेको डेमोक्रेसी हो। दोस्रो कुरा, नेपालमा अहिलेसम्म कति भेन्टिलेटर छन् त्यसको पनि जानकारी चाहियो। तेस्रो कुरा, भारतले यतातिरबाट बाटो बनाएको छ, त्यो बाटो उतातिरबाट चीनले नबनाएसम्म सञ्चालन हुँदैन र भारतलाई जस्तै डिप्लोमेटिक नोट चीनलाई पठाउने छ कि छैन, यहाँको के छ त्यसमा पनि जानकारी चाहियो। धन्यवाद। मान्य श्री मीना सुब्बा। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो एउटै मात्र प्रश्न छ। प्रधानमन्त्रीज्यूको भनाइअनुसार कोही भोकै पर्दैनन्, भोकले मर्दैनन्। विश्वव्यापी कोभिड-19 को बढ्दो सङ्क्रमितको कारण लकडाउन ल्याउने अवस्था रह्यो। लकडाउनका कारण नागरिक भोकैको अवस्थाले बाँच्नुभन्दा मर्नु नै निको भन्दै कैयौँले आत्महत्या गरेका छन्। नीति तथा कार्यक्रममा ठोस राहतको कार्यक्रम आएन। प्रधानमन्त्रीज्यू, यो कुरो पनि प्रधानमन्त्रीज्यूलाई थाहा भएन भन्ने त होइन कि के छ? प्रधानमन्त्रीज्यू, जवाब चाहियो। धन्यवाद। मान्य श्री डिला सङ्ग्रौला। सम्मान्य सभामुख मार्फत प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले खान नपाएर कोही नेपाली मर्नु पर्दैन भन्दै आउनुभएको छ,
तर विदेशमा लाखौँ नेपाली खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई खान नपाएर मर्न नदिने हो भने तत्काल नेपाल ल्याउनु पर्दछ। त्यसका लागि प्रधानमन्त्रीले कहिले उनीहरूलाई स्वदेशमा ल्याउने तयारी गर्नुभएको छ? मिति चाहियो प्रधानमन्त्रीज्यू। उनीहरूलाई स्वदेशमा ल्याउने हो भने अगाडि क्वारेन्टाइन बनाउनु पर्छ। अहिलेसम्म उनीहरूको लागि कति क्वारेन्टाइन बन्दैछन्? जवाब चाहन्छु प्रधानमन्त्रीज्यू। धन्यवाद। मान्य श्री पुष्प भूषाल गौतम। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। प्रधानमन्त्रीज्यूले भन्नुभयो कोरोनामाथि विजय हासिल गर्नु छ, लाइफ इज फर्स्ट भनेर भन्नुभयो। तर सँगसँगै उहाँले भन्नुभयो नेपालमा भएका क्वारेन्टाइनमा लगभग 70% जनताहरू उच्च गुणस्तर क्वारेन्टाइन छैन भनेर पनि उहाँले स्वीकार गर्नुभयो। सभामुख महोदय, अहिले भारतको सिमानाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। WHO को मापदण्ड मानवताको आधारमा त्यहाँ खान बस्न लाउन सरसफाई एम्बुलेन्सको पूर्ण रूपबाट व्यवस्था हुनुपर्छ। तर त्यो व्यवस्था भएको छैन। त्यसको एउटा उदाहरण बाँकेको एउटा युवाको मृत्यु पनि भइसकेको छ। सभामुख महोदय, अहिले सिंहदरबारमा राष्ट्रिय ढुकुटी छ। सभामुख महोदय, प्रदेश सरकारसँग ढुकुटी छ, तर किन हस्पिटलमा PPE पर्याप्त मात्रामा पुगिराखेको छैन? किन स्वास्थ्य उपकरण पुगिराखेको छैन? 4 महिनासम्म यो महामारीलाई रोक्नको लागि किन सरकारले त्यो ढुकुटीको प्रयोग गरिराखेको छैन? आज स्वास्थ्यकर्मीदेखि लिएर पत्रकारदेखि लिएर आज जनताको जीवनसँग खेलवाड किन यो सरकारले गरि? मान्य श्री उमा रेग्मी। सम्मानीय सभामुख महोदय, भारतीय सेना प्रमुखले दिएको अभिव्यक्तिका बारेमा सरकारको कुनै प्रतिक्रिया आएको छैन। उक्त अभिव्यक्ति र भारतले हाम्रो लिपुलेक मिचेर मानसरोवर जाने बाटो समेत बनाइसकेको सन्दर्भमा प्रधानमन्त्री स्तरीय संवाद भएको छ कि छैन र कहिले हुने योजना छ? सम्मानीय सभामुख महोदय, मेरो अर्को एउटा प्रश्न छ। यस संसदमा यो सरकार आइसकेपछि प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदको बीचमा ठुलो बजेटको सन्दर्भमा ठुलो विभेद हुँदै आएको छ। आगामी बजेटमा पनि विभेदै कायम रहने हो कि यो सच्याएर आउँछ? स्पष्ट जवाब चाहन्छु। धन्यवाद। मान्य श्री प्रमिला राई। सम्माननीय सभामुख महोदय, राहतको प्याकेज मात्रै राहत होइन, त्यसको विभिन्न तरिकाले हामीले जनतालाई राहत दिइरहेका छौँ भन्नुभयो। त्यो राहत दिने नीतिको व्यवस्था के छ त्यो स्पष्ट हुनु पर्यो। र अर्को सुनकाण्डको कुरामा हामीले ती दोषीहरूलाई जेल हालेका छौँ, मुद्दा चलिरहेको छ, सब हामीलाई थाहा छ भन्नुभएको छ। यो किन को परे, कस्ता मान्छे परे, कतिजना परे, कस्तो खालको मुद्दा चलेको छ, यो सार्वजनिक किन भएको छैन? धन्यवाद। मान्य श्री हीरा गुरुङ। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। जनआन्दोलनका घाइते अपङ्गहरूलाई सबै किसिमको उपचार गर्ने भन्नुभयो, त्यो राम्रै पक्ष हो। तर द्वन्द्वको समस्या चाहिँ समाधान भएको छ कि छैन? त्यसतर्फ सरकारले फर्केर हेरेको छ कि छैन? द्वन्द्वको समयमा पार्टीका कार्यकर्ता मारिएका छन्, ती शहीदहरूको बारेमा अहिलेसम्म सरकारले के गर्यो र शहीदको बारेमा के सोचेको छ? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को, क्वारेन्टाइनमा बसेका गरिब नेपाली जनतासँग शुल्क लिने क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजकले भनेका कुराहरू सञ्चार माध्यमबाट सुनियो। के सरकार पैसा सङ्कलन गर्न लागेको हो? साथै भारत लगायत अन्य मुलुकबाट कहिलेसम्म नेपाली नागरिकलाई स्वदेश फर्काउने? प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अर्को कुरा, कोरोना भाइरस भनेको त म एउटै किसिमको यो रोग हो भन्ने सोचेँ, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो दुई खालको, एउटा कडा र नरम। मान्य श्री गगन कुमार थापा। सम्मान महोदय, संसदीय समितिहरूले पटक पटक दिएको निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ।
तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसलाई सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? मान्य श्री पार्वता डीसी चौधरी। सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। सर्वप्रथम स्वास्थ्य लाभको कामना गर्दछु। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा हिजो सरकारले जारी गरेछ, बधाई छ। अब सरकारले संविधानको अनुसूची 3 संशोधन गर्नको लागि कहिले सदनमा संशोधन प्रस्ताव ल्याउँछ? भारत लगायत अन्य मुलुकबाट आउन चाहने नेपालीहरूलाई यो सरकारले ल्याउँछ कि ल्याउँदैन? ल्याउनु पर्ने हो कि होइन? र PCR टेस्ट 32,000 को मात्र भएको छ, एकदम न्यून हो। यसलाई अझ बृहत रूपमा यसलाई लग्नु पर्दछ। सरकारको योजना के छ? र अन्तमा यो सम्मान्य प्रधानमन्त्रीज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा। धन्यवाद। मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। अहिले नीति कार्यक्रममा जुन ल्याउनु भएको थियो त्यसलाई नीति कार्यक्रमलाई नै परिपूरक बनाउने गरी हामीले संशोधन पनि राखेका थियौँ। त्यसमा पनि विशेष गरिकन MCC पछि छलफलमा आउँछ भन्ने कुरा ल्याइसक्नु भएको छ। जब सदनमै आउँदैछ MCC छलफलमा भने त्यो MCC को मूल आधार बनाएर राखिएको 211 नम्बरको बुँदालाई नीति कार्यक्रममा किन ल्याइयो? त्यसलाई हटाएर पछि MCC को छलफल पछि त्यसलाई राख्न सकिन्थ्यो, बरु विकासका अरू कार्यक्रमहरू ल्याउन सकिन्थ्यो त्यसमा। त्यसैले यो सम्बन्धी स्पष्ट धारणा दिन चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूबाट, किनकि अघि पनि प्रधानमन्त्रीज्यूले जवाब दिने क्रममा यो काम आधी पेट खाएर पनि गर्न सकिन्छ, यो ट्रान्समिटर लाइनको लागि भन्नुभएको छ। त्यो अत्यन्त सराहनीय कुरा छ। त्यो सही हो। त्यो आधी पेट खाएर गर्ने काम जनता मार्फत नेपाललाई नै आह्वान गरेर यदि त्यस। मान्य श्री दिव्यमणि राज भण्डारी। सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासा र क्वेसन राख्न चाहन्छु। सर्वप्रथम यो कोरोना भाइरसको बारेमा गत अधिवेशनमा प्रधानमन्त्रीले दिनुभएको आफ्नो कन्सर्न र यो भयावह हुँदैछ भन्ने जानकारी पनि भएको कुरा म एप्रिसिएट गर्दछु। साथै आजको भाषणमा पनि हामीले गर्नुपर्ने, सरकारले गर्नुपर्ने प्रिभेन्सनको काम गर्न नसकेको कुरा रियलाइजेसन गर्नुभएको पनि म धन्यवाद दिन चाहन्छु। तसर्थ अब हामीले PCR टेस्टबाट मात्रै गर्नुपर्ने कुरा, यो संसदको हामी सांसदहरूको पनि टेस्ट गर्दा प्रुफ गरिसकेकोमा फेरि जनतालाई आज चिठीभर किन गरिराख्यो? अहिले देशमा प्रशस्त PCR छन् र यसरी जुन तरिकाबाट अहिले चाहिँ ट्रिटमेन्टको स्टेजमा जानुपर्ने अवस्था भइसकेको बेलामा ट्रिटमेन्टको निम्ति आवश्यकता पर्ने औषधिहरू अथवा आवश्यकता अझ पर्यो भने विदेशबाट आवश्यकता। माननीय श्री प्रदीप गिरी। सभामुख महोदय, हाम्रो सम्मानीय प्रधानमन्त्रीको हाजिर जवाबी, प्रत्युत्पन्नमति, वाग विदग्धता विश्व विश्रुत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल चेम्बरलिन र चर्चिलको सम्झना गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो। तर मेरो थप प्रश्न के छ भने, जुन अहिले दिन उहाँले गनाउनु हो, मेरो 2 वर्ष पुगेको छ, 5 वर्ष बाँकी छ भन्नुभयो, अब 3 वर्ष बाँकी छ। तर नेभिल च्याम्बरलेनको पनि 3 वर्ष बाँकी थियो। त्यो तिथिमिति उहाँले हेर्नुभएको हुन्छ र उहाँको पार्टी, नेभिल च्याम्बरलेनको पार्टी अल्पमतमा गएको थिएन। मैले फेरि सम्झना गराउँछु
तत्कालीन राष्ट्रिय सङ्कटमा उहाँलाई विपक्षले भन्दा पनि उनकै पार्टीका मान्छेले सम्झना गराएका थिए, बिदा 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 चाहियो प्रभु भनेर। थप एउटा हुन्छ लोकतन्त्र, अर्को हुन्छ सङ्ख्यातन्त्र। त्यसलाई भन्छ सङ्ख्यातन्त्र। सङ्ख्या मान्य श्री विमला नेपाली। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। संविधान सभाबाट संविधान निर्माण गरेको पनि आज झन्डै 5 वर्ष पुग्न लाग्यो। संविधानको मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत तथा जातीय भेदभावको हक र धारा 40 मा दलितहरूको हकको व्यवस्था गरिएको छ। के ती धाराहरू संविधानमा देखाउनका लागि मात्र हो कि सरकारले उक्त धारा कार्यान्वयनका लागि नीति तथा कार्यक्रम पनि बनाउनु पर्छ? त्यसकारण म देशभरिका झन्डै 40 लाख दलित समुदायको तर्फबाट म यो कुरा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीजीसित मेरो प्रश्न छ। कोरोना सङ्क्रमितको सङ्ख्या मधेसको पर्सा, बारा, बाँके, उदयपुर, कपिलवस्तु लगायतको जिल्लामा दिन प्रतिदिन बढिरहेको छ। तर स्वास्थ्य उपकरण एकदमै कम छ, जनशक्ति पनि एकदमै कम छ। त्यसको तयारी सरकारको के छ? र निजी अस्पतालहरू कोभिड बिरामीहरूलाई लिइरहेको छैन र त्यहाँको अवस्था एकदमै दयनीय भइसकेको छ। अस्पताल चाहिँ जहाँ कोभिड सरकारले तोकेको छ त्यो अस्पतालमा भरिभराउ भई स्कुलहरूमा राखिएको छ। के निजी अस्पताल राष्ट्रियकरण गरेर सरकारले नागरिकलाई बचाउन सक्छ? धन्यवाद। मान्य श्री देवेन्द्र राज कणेल। सम्मानीय सभामुख महोदय, एपीजीको रिपोर्ट सारा कूटनीतिक प्रयासपछि पनि आउन सकेन भने महाकालीको विवादित क्षेत्रको नक्सा बन्दैमा के हामीले त्यो नेपालको भूमिलाई कुन आधारमा र के कुन प्रयासबाट हामी त्यसलाई फिर्ता ल्याउन सक्छौँ? मेरो पहिलो प्रश्न। अर्को आरडीटी यो टेस्ट चाहिने सारा विश्वले त्यसलाई चाहिने विवादित भनेर र त्यसले झन् सङ्क्रमण बनायो भनेर त्यसलाई हटाइराखेको अवस्थामा हामी कहाँ पिसिआर टेस्ट नगरेर आरडीटीलाई नै बढी महत्त्व दिएर त्यसलाई ल्याउनुको अर्थ के हो? मलाई लाग्छ यो अनावश्यक त्यसमा बजेट विनियोजन गरेर र झन् यसलाई भ्रमित गरेर झन् यो कोरोना भाइरसलाई बढावा दिने किसिमले आरडीटी टेस्टलाई बढाइएको छ र यसमा आर्थिक अनियमितता भएको भन्ने हामीलाई शङ्का लागिराखेको छ। त्यसको आरडीटी टेस्टलाई किन रोकिन्न र पिसिआर टेस्टलाई किन महत्त्व दिइन्न भन्ने मेरो प्रश्न छ। मान्य श्री देवेन्द्र राज कणेल। त्यो आइसक्यो। मान्य श्री उमाकान्त चौधरी। सम्मानीय सभामुख महोदयज्यू मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई नीति तथा कार्यक्रमको 165 नम्बर बुन्दामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ भनिएको छ। तर गत वर्षको पनि नीति र कार्यक्रममा पनि त्यही थियो। यो सुरु हुन्छ कहिले र यसको ठोस कार्यक्रम के हो जानकारी चाहियो। र सीमामा रहेका र विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई नेपालमा कहिले ल्याउने हो र उनीहरूलाई स्वास्थ्य जाँच तथा व्यवस्थापनको कस्तो तयारी गर्नु भएको छ यसको जानकारी चाहियो। धन्यवाद। मान्य श्री भीमसेन दास प्रधान। सम्मान्य सभामुख मार्फत म सम्मान्य प्रधानमन्त्रीलाई केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त प्रधानमन्त्रीको इच्छा शक्तिप्रति म हार्दिक बधाई दिन चाहन्छु र हिजै मात्र क्याबिनेट निर्णय गरेको नेपालको नक्सा
प्रधानमन्त्रीको हातमा रहिरहने र हाम्रो नेपाल भूमिमा भारतीय सेना माजपा गरिरहने हो कि त्यो लालपुर जस्तै हुनु कि माओवादीले कब्जा गरेका धेरै जग्गाहरू पनि माओवादीको कार्यक्रमको हातमा छन्, तर लालपुर जमिनदारको हातमा छ, जग्गा जसको छ उसको हातमा। त्यस नहोस् पनि मेरो कामना छ। धन्यवाद। मान्य श्री महेन्द्र राय यादव। सम्माननीय सभामुख महोदय, म सम्मान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। आज सम्मान्य प्रधानमन्त्रीजीले जुन बोल्नु भएको छ संविधान संशोधन गर्छु भनेर मलाई बडा खुसी लागेको छ। हामी भन्न चाहन्छौँ हामी प्रतिपक्षी दलहरूले संविधान संशोधनमा उठाएका माग र मुद्दाहरू यो संविधान संशोधनमा राख्नुहुन्छ कि राख्नुहुन्न, एक। दोस्रो, भारत लगायत विदेश मालपत्र भएका नेपाली कामदारहरूलाई नेपालमा कहिलेसम्म ल्याउन सक्ने उहाँको कार्यक्रम छ। यो सीमाको जुन विषय उठेको छ वार्ता कहिलेदेखि होइन यो सुरु हुनेछ, लाल आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्नुहुनेछ र हुलाकी राजमार्गको कार्य सम्पन्न कहिलेसम्म हुनेछ, यो चुरे संरक्षणमा कतिवटा ड्याम्प बने, कतिवटा ड्याम बनाउन बाँकी छ र सुनकोशी मरेन ड्याम जुन छ त्यो कहिलेसम्म होइन सम्पन्न हुनेछ। यो नागरिकता विधेयक प्रगतिशील सरकारले नागरिकता विधेयक कहाँ समितिबाट हरायो कि सरकारको नोटिसमा छ कि छैन। त्यसकारण यी सबै सवालहरू राख्दै कोरोना नियन्त्रणको लागि मान्य श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई प्रस्तुत नीति तथा कार्यक्रम मुद्दा नम्बर 262 शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्य सम्पन्न गरिनेछ भन्ने कुरा स्वागतयोग्य छ। तर जनआन्दोलन र द्वन्द्वकाल भनेको के हो? जनआन्दोलन र जनयुद्धकाल भन्न किन नसकिएको हो? दोस्रो प्रश्न, तेस्रो मुलुक र भारतका नेपाली नागरिक जहाँ सीमामा अलपत्र परेका छन् कसरी स्वदेश फर्काइन्छन् र सङ्कटग्रस्त मजदुरहरूलाई कसरी मुक्त गर्ने सरकारको तयारी छ? धन्यवाद। मान्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न तराई मधेस अथवा 2 नम्बर प्रदेशलाई विकासको दृष्टिकोणमा धेरै नै पछाडि छ। यसपालिको बजेटमा विशेष प्रदेशको रूपमा आउँछ कि आउँदैन? क्वारेन्टाइनमा अहिलेसम्म तराई र मधेसमा WHO को मापदण्डअनुसार कुनै पनि क्वारेन्टाइन छैन र एउटा कोठामा 10 जना 20 जना 25 जना राखेको छ। त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न? र जहिले पनि एउटा कुराहरू आइराखेको छ, औचित्य र आवश्यकताको अनुसार कुनै कामहरू हुन्छ। त्यसकारणले तराई मधेसमा संविधान घोषणा हुँदाखेरि 50% मान्छेले कालो दिवस मनायो। अहिले आउनेमा संविधान संशोधन हुन्छ कि हुँदैन? धन्यवाद। मान्य श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यू, कै क्षेत्र मेरो क्षेत्र उहाँकै क्षेत्र एउटै र म आज सभामुख महोदयको सामुन्ने आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, किनभने म भर्खरै क्षेत्र प्रधानमन्त्रीको ज्यूको क्षेत्र र मेरो क्षेत्र एउटै हो। म क्षेत्र भ्रमण गरेर भर्खरै 25 गते यो सदनमा आइपुगेको छु र मैले जानकारी पनि गराउनु छ आफ्नो क्षेत्रको। त्यसैले गर्दा आज मेरो अलिकति छुट्टै प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध, किनभने क्षेत्र सिमाना भारतसँग सिमाना परेको गौरीगञ्जमा पटक पटक पारी भारतबाट आएर प्रहरीहरूमाथि हस्तक्षेप गर्यो, तर त्यो कुनै प्रधानमन्त्रीज्यूको कुनै न सरकारको कुनै पनि त्यो केही भएको छैन। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूले यहाँ कति मिठो उखान टुखान गरे जस्तो हुँदैन बालबाली। मान्य श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। पटक पटक 33 किलो सुन तस्करीका सम्बन्धमा सुन तस्करीहरू हिरासतमा छन्, मुद्दामा छन् भन्नुभएको छ। 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू, त्यो बताइदिनुहुन्छ कि?
र प्रस्तुत नीति तथा कार्यक्रमको 274 बुँदामा यो वर्ष उच्च आर्थिक वृद्धि हुन्छ भनेर लेख्नु भएको रहेछ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ उच्च आर्थिक वृद्धि हुने यो वर्षमा त्यो पनि बताइदिनुहुन्छ कि आज विभिन्न मुलुकका नेपाली दिदीबहिनीहरू आफ्नो मातृभूमिमा आश्रय लिन आतुर छन्, कहिलेसम्म ती दिदीबहिनीहरू नेपाल लिएर आउने योजना छ त्यो पनि कृपया बताइदिनुहुन्छ कि प्रधानमन्त्रीज्यू। मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, लिम्पियाधुरा लिपुलेक कालापानी सहितको नक्सा जारी गर्ने निर्णयको स्वागत गर्दछु। स्वामीका लागि प्रत्युत्पादक हुने बाँदर भक्तिबारे केही भन्नै पर्छ। अपव्याख्या गर्नेले नबोलेको कुरा बोलेकै हो भन्ने भ्रम सृजना गर्न सक्लान्। अरिङ्गाल परिचालित गरेर मेरो देशभक्तिबारे अनर्गल प्रचार गर्ने वातावरण बन्ला। मिथ्या बहस गरेर नेपाली काङ्ग्रेसलाई बदनाम गर्न सकिएला। सत्ता टिकाउन पुरानो बेला शासकले बिपी कोइरालालाई विदेशी दलाल र पुष्पलाललाई गद्दार भन्ने दुष्प्रचारको प्रपञ्च गरेकै हो। तर आपसी विभाजन गर्ने दाउपेचको राजनीतिले अतिक्रमित भूभाग फिर्ता गराउने होइन, यसलाई कागजी नक्सामा सीमित गर्छ। प्रधानमन्त्रीज्यू भन्नुहोस्, अतिक्रमित भूभाग फिर्ता गराउन सरकारलाई संसदले के सहयोग गर्नुपर्दछ? नेपाली काङ्ग्रेसबाट के सहयोग चाहनुहुन्छ? सम्पूर्ण राष्ट्रलाई एकताबद्ध बनाउने बेला हो यो पुनित कार्यमा लाग्नुहोस्। प्रधानमन्त्रीज्यू हाम्रो सहयोग रहन्छ। मान्य सदस्य, नेपाल सरकारको नीति तथा कार्यक्रमको छलफलमा 2077 साल जेठ 4 र 5 मा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्ने व्यवस्था रहेको जानकारी गराउँछु। मैले स्पष्ट यहाँ ड्यासबाट रुलिङ गरिसकेको छु। लिखित रूपमा पठाउने भनेर यहाँ लिखित रूपमा आएको छैन। ल राख्नु सर। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष नेपाली जनताको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भूकम्पलाई टारियो, नाकाबन्दीलाई टारियो, कोरोनासँग जुझ्दै र जित्ने अभियानमा लाग्दैछौँ। पार्टीभित्रको आन्तरिक करेन्टलाई पनि डिफ्युज गरियो र भारतका सेनाले नेपालको राष्ट्रियताको सवालमा बोलिरहँदा वर्तमान सरकारका बहादुर वीर एवं नेपाल आमाका सही सपूत वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही पनि नबोलिकन आफ्नो देशको नक्सालाई सार्वजनिक गर्नुभयो। यही नै हो जवाब सभामुख महोदय। त्यसैले पूरक प्रश्न धेरै सुनियो। सम्माननीय प्रधानमन्त्रीज्यू, गुड क्वेसन गुड आन्सर, बैड क्वेश्चन नो आंसर, बाकी आपका मर्जी।